नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दैछौँ एबाकसमा गुणान। यो हो गुणानको दोस्रो सिरिज जसमा हामीले दुई संख्याले दुई या त्योभन्दा बढी संख्यालाई गुणान गर्दैछौँ। यो हो एपिसोड 4 र आजको टेक्निक छ प्रश्नमा 0 आयो भने त्यसमा कसरी काम गर्ने। सबभन्दा पहिलो प्रश्न छ 22 ले 503 लाई गुणान गरौँ। गुणानको आधारभूत नियमको लागि छुट्टै एपिसोड हेर्नु पर्ने हुन्छ जसको लिंक तल डिस्क्रिप्सन बक्समा छ। यता फेरि फर्स्ट सिरिजको फर्स्ट एपिसोड हेर्नुस्, त्यसमा पनि बेसिक नियमहरू बेसिक रुल्सहरूको बारेमा विस्तृतमा व्याख्या गरिएको छ। यो हो एबाकस चिन्ह लगाएको रड। प्रश्नमा 5 वटा अङ्क छ 1 2 3 4 5। यहाँबाट सुरु गरौँ। एबाकसमा गुणान गर्दाखेरिमा अगाडिको नम्बरबाट सुरु गर्दै पछाडि गइन्छ। 2 ले 5 लाई 2 5 10। यो देखाएको रड 10 को स्थानको रड हो। यी सबै हुन् गुणानको बेसिक नियमहरू जसलाई नजानिकन गुणान गर्न गाह्रो हुन्छ। 2 5 10 हामीले 1 0 10 चढायौँ। चेन्ज गर्नुहोस् 2 0 को 0। अब चढाउने कुरा छैन, तर के हुन्छ भने यसलाई यहाँ सार्नु बिर्सिनु भएन। 0 भनेको पनि एउटा संख्या हो, चढाउने कुरा केही पनि छैन भनेर यसलाई यतिकै यसमै छोडेर फेरि 2 त्यहाँ 6 भनेर यसमा 6 चढाउने होइन। 2 0 को 0 0 चढाउने कुरा केही पनि छैन, तर यो औँला सार्न बिर्सिन भएन। यो टेक्निक यही नै हो, औँला सार्न बिर्सिन भएन। अब 0 गऱ्यौँ। अब 2 त्यहाँ 6 भनेको एउटा संख्यामा आएपछि हामीले के गर्नुपर्छ? 0 लगाउनु पर्छ। 0 6 भन्ने 0 यसमा जान्छ, 6 यसमा जान्छ। चेन्ज गरौँ। 2 को काम सकियो। अब बाँकी छ 4 वटा संख्या 1 2 3 4 1 2 3 4। यहाँबाट सुरु गरौँ। 2 5 10 1 0 1 0 10। फेरि जाउँ 2 0 को 0 केही गर्नु परेन, तर औँला सार्न बिर्सिनु भएन। 2 त्यहाँ 6 0 6। यहाँ अङ्क पनि सकियो। हामी चिन्ह लगाएको रडमा पनि आयौँ भनेपछि अब देखिएको हाम्रो एन्सर हुन्छ। हाम्रो एन्सर छ 1 10 100 1000। 10,000 को रडमा 1, 1000 को रडमा 1, 100 को रडमा केही पनि छैन, 0 लेख्नुहोस्। 10 को रडमा 5 र 1 ले 6, 1 को रडमा 5 र 1 ले 6। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ 51 ले 406 लाई गुणान गरेर हेरौँ। 5 अङ्क छ 1 2 3 4 5। 5 चौको 20 2 0। चेन्ज गर्नुहोस्। 5 0 को 0 केही गर्नु परेन, तर यसलाई चेन्ज गर्न बिर्सिन भएन। 5 छक्का 30 3 0 3 अनि 0। यहाँ 5 को काम सकियो। अब 1 2 3 4 4वटा संख्या छ 1 2 3 4। यहाँबाट सुरु गरौँ। 1 चौको 4 0 4। 4 को लागि 5 उधारो लियौँ, 1 घटाउँ। चेन्ज गर्नुहोस्। 1 0 ले 0 केही गर्नु परेन, चेन्ज गर्नुहोस्। 1 छक्का 6 0 6। यहाँ चलाउनुहोस्। यहाँ आउनुहोस्। हामी चिन्ह लगाएको रडमा आयौँ, अङ्क पनि सकियो। अब हाम्रो उत्तर छ 10,000 को रडमा 2, 1000 को रडमा 0, 100 को रडमा 7, 10 को रडमा 0 र 1 को रडमा 6। अब एउटा लास्ट क्वेसन गरी हेरौँ। 85 ले 80 लाई गुणान गरेर हेरौँ। 4 वटा संख्या छ 1 2 3 4। यहाँबाट सुरु गरौँ। 8 8 64 6 4। यसमा 6 यसमा 4। चेन्ज गरौँ। 8 0 ले 0 केही गर्नु परेन। अब 8 को काम सक्यो। बाँकी 3 संख्या 1 2 3। यहाँबाट सुरु गरौँ। 5 8 40 4 0। 4 को लागि यो 5 लिएर 1 घटाउँ अनि 0। यहाँ 5 0 ले 0 केही पनि गर्नु परेन भनेपछि अब हामी चिन्ह लगाएको रडमा आयौँ। हाम्रो उत्तर छ 1 10 100 1000 को रडमा 6, 100 को रडमा 8, 10 को रडमा 0, 1 को रडमा 0। यो प्रश्नमा हाम्रो प्रश्नमा पनि 0 थियो र हाम्रो चाहिँ नि एन्सरमा पनि 0 आइरहेको थियो। जुन हामीले यसभन्दा अगाडिको तेस्रो एपिसोडमा एन्सरमा 0 आयो भने कसरी चाहिँ त्यसमा काम गर्ने, त्यसमा पनि यहाँनिर सँगसँगै आएको कारणले अलिकति गोलमोल पनि हुनसक्छ। तर भिडियोलाई फेरि एकचोटि गरेर हेर्नुहोस्। यदि यहाँनिर चाहिँ अलिकति कन्फ्युज हुन्छ भने एपिसोड 3 लाई एकचोटि दोहोऱ्याएर हेर्नुहोस्। अलिकति पनि मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। स्क्रिनमा क्वेसन छ, गर्ने प्रयास गर्नुहोस्। यदि केही समस्या आउँछ भने कमेन्ट गर्न सक्नुहुन्छ र मलाई डिरेक्टली मेसेज गर्नको लागि फेसबुक पेजलाई फलो गर्नुहोस् र त्यहाँ मेसेन्जरबाट तपाईँ डिरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यदि अझै एक्सर्साइजहरू चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। फेरि म तपाईँलाई एक्सर्साइजहरू PDF फाइल पठाउनेछु, त्यो पनि फ्रीमा। मेरो नेपाली भाषामा बिल्कुल पनि कमेन्ट नगर्नुहोला। मेरो नेपाली भाषा त्यति साह्रै शुद्ध पनि छैन। एपिसोडहरू 4वटा ल्याङ्ग्वेजमा पोस्ट गरेको छु, नेपाली हिन्दी इङ्ग्लिस जापानिज। कुनै पनि भाषामा तपाईँले हेर्न सक्नुहुनेछ। फेरि भेटौँला अर्को एपिसोडमा चाहिँ हामीले
एन्सर चढाउँदाखेरिमा एउटा रडमा चाहिँ जब पुग्दैन दाना पुग्दैन भने अब अर्को रडबाट उधारो लिलिकन चाहिँ नि एन्सर चढाउने टेक्निकको बारेमा सिकाउने छु। फेरि भेटौँला अर्को भिडियोमा। टाटा।